सबभन्दा पहिलो कुरा भनेको के हो भने हाम्रो पार्टी गौरवशाली पार्टी नेकपा जो छ त्यो नेकपाभित्र हाम्रो बीचमा केही मतभिन्नताहरू भयो। मतभिन्नताहरू पार्टीभित्र जहिले पनि हुन्छन्। मतभिन्नता आउनु भनेको सामान्य कुरा हो। ती मतभिन्नतालाई ठिक नीति अनुरूप विधि अनुरूप सञ्चालन गर्नुपर्छ र समस्याको समाधान गर्नुपर्छ। तर कमरेड केपी ओली वास्तवमा एउटा कम्युनिस्ट नै भइसक्नु भएको रहेनछ। उहाँले पार्टीका विधि नै मान्नु भएन, पालना नै गर्नु भएन, अनुशासन पनि मान्नु भएन, अनि पार्टीभित्रका मतभेदको नाउँमा उहाँले संसदको विघटन गर्नुभयो। यो अत्यन्त ठुलो अपराधको कुरा हो। संविधान विरोधी अपराध हो, लोकतन्त्र विरोधी अपराध हो, यो जनादेशका विरुद्ध छ, जनताको भावनाका विरुद्ध छ, र वास्तवमा भनियो भने यो राष्ट्रका हितका पनि विरुद्ध छ। त्यसै कारणले हामीले यसको विरुद्ध भर्सना गर्नु पर्यो। अब वास्तविक नेकपा भनेको यही हो, जो अहिले भर्खरै हामीले केन्द्रीय कमिटीको बैठक सकेका छौँ। वास्तविक नेकपा यही हो। हामी यो ठाउँमा नेकपाको कार्यालय बनाउँछौँ, कार्यालय भवन बनाउँछौँ। यो आधिकारिक नेकपा भनेको यही हो। अब यसलाई अब निर्वाचन आयोगले कहिले घोषणा गर्छ त्यो उसको कुरा होला। सर्वोच्च अदालतले यो विघटनको कुरालाई के भन्ला त्यो सर्वोच्च अदालतको कुरा होला। तर यो संविधान विरोधी कदम छ। सिङ्गो देश आज यो संविधान विरोधी कदम हो भनेर उठेको छ। त्यसको हुनाले हामी नेकपालाई नयाँ ढङ्गले चाहिँ यसलाई एकताबद्ध गर्छौँ, पुनर्गठन गर्छौँ, र नेपाली जनताले 70 वर्षदेखि जुन भावना, जुन उद्देश्य, जुन आदर्शको आन्दोलन निरन्तर सञ्चालन गरेर आएको हो त्यो आन्दोलनलाई हामी निरन्तर जारी राख्छौँ। र यो देशमा समाजवाद निर्माण गर्ने हाम्रो सङ्कल्प हो। समाजवाद निर्माणको दिशातर्फ सिङ्गो देशलाई अगुवाई गर्नु, आम जनतालाई अगुवाई गर्नु हाम्रो कर्तव्य हो, हाम्रो पार्टीको कर्तव्य हो। अहिले हामीले लिने सङ्कल्प भनेको त्यही। सबैको सबैभन्दा राम्रो रातोपार्टी.com